अच्छा, योपालिको पञ्चायत चुनावको निम्ति तपाईँ अघि बढ्नु भएको छ होइन, तपाईँको परिचय दिइकन केही कुरा भन्नुहोस्। नमस्ते तपाईँहरू सबैजनालाई, मेरो नाम सरस्वती राई अनि म पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत वार्ड नम्बर 1 अनि बुथ नम्बर 298 हाम्रो पार्टीलाई नेतृत्व दिँदै अघि बढिरहेकी छु। अनि म किन अघि बढेँ भन्दाखेरि चाहिँ मेरो गाउँघरको बाटोघाटो अरू निकै कुरो छ होइन, गाउँघरको बाटोघाटो मात्रै नभएर अरू धेरै कुरोहरूलाई हेरेर त्यसलाई हेरेर त्यसलाई केही गर्नु सक्छु कि म भनेर मात्रै अघि बढिरहेकी छु म। अच्छा, आज नामाङ्कन दर्ता गर्नुभयो होइन, कस्तो अनुभव गरिरहनु भएको छ किनभने पहिलोचोटि नै तपाईँले यसरी चुनावमा उठिरहनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ? मलाई चाहिँ एकदमै खुसी लागेको छ, आज नाम त्यहाँमाथि नोमिनेसन भयो है, एकदमै खुसी लागेको छ मलाई। अच्छा, वार्ड आफ्नो वार्डमा आफ्नो बुथमा अन्य प्रार्थीहरू पनि छन् होइन, जो चाहिँ चुनावमा उठेका छन्, च्यालेन्जिङ छ यो कुराहरू, चुनौतीपूर्ण छ होइन, यसलाई कसरी हेर्नु भएको छ, कसरी यसलाई फेस गर्न चाहनुहुन्छ तपाईँ? मैले चाहिँ उहाँहरूलाई पनि एकदमै बधाई दिन चाहन्छु सर्वप्रथम त। अनि च्यालेन्ज भन्दा पनि अब यो गाउँको पञ्चायत चुनाव हो है, अनि गाउँको मानिसहरूले पनि गाउँ ग्रामवासीले पनि जो सत्यता सत्यपट्टि हिँडिरहेका छन् उहाँलाई नै साथ दिनुहुन्छ भनेर मैले आशा साँचेकी छु। अनि तपाईँले कतिको साथ पाइरहनु भएको छ आफ्नो बुथबाट? मैले धेरै नै साथ पाएको मैले महसुस गरिरहेको छु अहिले, सानो सानो भाइ बहिनीहरू है, अनि अङ्कल आन्टी दाजुभाइ दिदीबहिनी सबै मेरो साथमा हुनुहुन्छ। अच्छा, तपाईँ निर्दलीय हुनुहुन्छ कि त कुनै राजनीतिक दलबाट तपाईँ हुनुहुन्छ? म राजनीतिक दल भन्दा पनि हाम्रो पार्टीलाई अजय एडवर्डको पार्टीलाई नेतृत्व गर्दै अघि बढिरहेको छु। पोलिटिकल्ली म इन्भल्भ हुन चाहदिनँ थिएँ, तर पनि हाम्रो गाउँको अवस्था हेरेर नै म अघि बढेको अहिले चाहिँ। अन्तमा आफ्नो ग्रामवासीहरूलाई तपाईँबाट के भन्न चाहनुहुन्छ, कसरी आफ्नो मतदानको निम्ति अपिल गर्न चाहनुहुन्छ? म चाहिँ हजुरहरू सबैलाई के भन्न चाहन्छु भने तपाईँहरूले पार्टीगत छोले नहेरेर गाउँलाई कसले के गर्नु सक्छ होइन, नयाँ अनुहार हो मेरो, म पहिलो सर्वप्रथम त म पहिलोपल्ट आइरहेको छु यसरी बोल्न पनि निकै आउँदैन। अनि तपाईँहरूले को राम्रो बाटो हिँड्दैछ, कसले राम्रो गाउँको लागि कसले राम्रो गर्दैछ यिनीहरूलाई नै हेरेर भोट हालिदिनु म अनुरोध गर्दछु। नमस्ते, म प्रतिष्ठा तामाङ। आज अब लामो अन्तरा दिन आज यो अन्तरालमा पञ्चायत चुनाउ हुन गइरहेको छ, एकदमै यो राम्रो कुरो हो सबैको लागि, गाउँवासी हाम्रा पञ्चायत क्षेत्रको लागि। त्यसैले आज हामीले हाम्रो गाउँ मोहरजुङ निज गाउँबाट चाहिँ हामीले हाम्रा बहिनी सानो सरस्वती अब यङ स्टार भनौँ अब उहाँलाई हामीले उठाइरहेको क्यान्डिडेटको नोमिनेसन फाइल गरी नोमिनेसन फाइलमा आज हामीले उहाँलाई उठाइरहेको छौँ। त्यसर्थ एकदमै हजुरहरूले हामीलाई सहयोग गर्नुहुन्छ भनेर हामी गाउँले हामी सबै पूर्ण आशा राख्दछौँ। तपाईँहरूले बुझिदिनुहुन्छ भनेर एकदमै हामी यहाँबाट आशा पूर्ण साँचेका छौँ। पञ्चायत चुनाउलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो क्षेत्रबाट आफ्नो बुथबाट सरस्वती राई यसरी चुनावमा उठेका छन् होइन, तपाईँको पक्षबाट यो पञ्चायत चुनाउ विषयमा के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्छु भने हाम्रो पार्टीलाई चाहिँ मेरो सानो नानी अब उठेको छ, सानो नानी हो हाम्रो, सबले मन पराएको छ उसलाई, गाउँबाट पनि सबले मन पराएको छ। म चाहिँ अझ के भन्छु भने हाम्रो पार्टीलाई चाहिँ मेरो अब बाबा बित्नुभयो, तर मेरो बाबालाई धेरै नै धेरै धेरै उयसहरू खर्चाहरू गरेर अब लामो बेरसम्म पनि बचाइदिनु भएको थियो अजय एडवर्डजीले, त्यही कारणले चाहिँ मलाई यो पार्टीलाई साह्रै मन परेर चाहिँ म उसको पार्टी छोड्नै चाहन्छ। हामी अगाडि बढ्दै जान्छौँ, उहाँलाई नै साथ दिँदै जान्छौँ, त्यही चाहन्छौँ। तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।